हामी नियमित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईँ यति बेला हामीलाई हाम्रो मालिका एफएम 99 मेगाहर्ज हेर्दै हुनुहुन्छ र मालिका टिभी तपाईँ मालिका एफएम सुन्दै हुनुहुन्छ, मालिका टिभी हेर्दै हुनुहुन्छ। हामीलाई तपाईँले सत्य खबर मार्फत पनि हाम्रो युट्युब च्यानल छ त्यसमा तपाईँले हाम्रा कार्यक्रम हेर्न सक्नुहुन्छ, मालिका टिभी मार्फत पनि हेर्न सक्नुहुन्छ। रमेश बजगाईको युट्युब च्यानल पनि छ, रमित पाण्डेको युट्युब च्यानल पनि छ। सम्पूर्ण हाम्रा कार्यक्रमहरू हाम्रा खबरकर्मीहरूको माझमा तपाईँले हेर्न सक्नुहुन्छ। आज तपाईँसँग हामी विशेषतः प्रवासमा रहनुभएका नेपाली दाजुभाइको सन्दर्भमा कुराकानी गर्नेछौँ। हामी विगतदेखि प्रवासको आवाज उठाउँदै आएका छौँ। आउनुहोस्, प्रवासमा रहने नेपाली दाजुभाइहरू तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ कृपया कुराकानी गरौँ, जानकारी लिउँ र तपाईँको अवस्था कस्तो छ, तपाईँको जानकारी के छ, तपाईँका कुराहरू आम रूपमा हामीले बेला बखतमा सरकारलाई राख्ने गरेका छौँ। त्यति मात्रै होइन, त्यो सँगसँगै नेपाल सरकारको अहिलेको ताजा जानकारी तपाईँलाई गराउनु पर्दा हवाई उडान जेठ 2 गतेसम्म बन्द राख्ने उच्चस्तरीय समन्वय समितिले निर्णय गरेको छ। आगामी जेठ 2 गतेसम्म अब हवाई उडान बन्द रहनेछन्। त्यस कारणले प्रवासमा रहनुहुने नेपाली दाजुभाइले तपाईँले आउन सक्नुहुनेछ, तपाईँले जानकारी गराउन सक्नुहुनेछ। हामीलाई लगातार हामी तपाईँसँग यो जानकारी गराइरहेका छौँ। थुप्रै प्रवासमा रहने नेपाली दाजुभाइहरू जोडिनु भएको छ, उहाँहरूको सन्देश पनि म तपाईँ माझ लिनेछु, तपाईँसँग सन्देश पनि आउनेछ, कुराकानी पनि हुनेछ भने भिडियोमा इमो लाइभ मार्फत तपाईँ जोडिन सक्नुहुन्छ हामीसँग। इमो मार्फत तपाईँले हामीलाई लाइभ तपाईँले इमो मार्फत यो कार्यक्रम ग्रुपमा सेयर गर्नुहोला। अति धेरै सम्पूर्ण जो जो हामीसँग बस्नु भएको छ, जसले हामीसँग जोडिनु भएको छ, कृपया इमो लाइनमा सेयर गरिदिनुहोला। जो जो राजन साई ठकुरी जोडिनु भएको छ, धनबहादुर जी जोड्नु भएको छ, टोपराज खत्रीजी हेर्दै हुनुहुन्छ हामीलाई, सुरुमा म म्यासेज पढ्दैछु, केही लेख्न मन छ लेख्नुहोला, ग्रुपमा सेयर गरिदिनुहोला। अत्यधिक ग्रुपमा हाम्रो मालिका एफएमको ग्रुपमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। तपाईँले पनि ग्रुप चलाउनुहुन्छ भने यो ग्रुपमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। यो जानकारी मैले ताजा जानकारी प्रवास विशेष टोपराज खत्री हेर्दै हुनुहुन्छ, दान बहादुर जी हुनुहुन्छ, धामीजी हुनुहुन्छ, उहाँले पनि हामीलाई हेर्दै हुनुहुन्छ, सञ्जाल पिकेजी पनि हामीलाई हेरिराख्नु भएको छ। तपाईँलाई लेख्न मन लागेका कुराहरू लेख्न सक्नुहुन्छ, हेर्न मन लागेका कुराहरू हेर्न सक्नुहुन्छ। हामी तपाईँसँग निरन्तर यो जानकारी दिएर लागिरहेका छौँ। आकाश अविरलजी राम्रो भन्नुभएको छ, आकाशजी तपाईँ कुन ठाउँमा प्रवासमा रहेर कस्तो अवस्थामा हुनुहुन्छ कृपया तपाईँले यो जानकारी गराउन सक्नुहुन्छ। मैले सुरुवातमा म्यासेज लिने कुरा तपाईँ सामु गरिरहेको छु, सुरुवातमा तपाईँसँग म म्यासेज पढ्दैछु। तपाईँका थुप्रै सन्देशहरू, पुष्पराज भण्डारीजी हुनुहुन्छ, राजेन्द्र बुढा छेत्री राम्रो भन्नुभएको छ, उहाँले चाहिँ रिमाल चक्रजी हुनुहुन्छ, उहाँले चाहिँ पनि लेख्नु भएको छ, भारतको कुन ठाउँबाट तपाईँ हेर्दै हुनुहुन्छ या विदेशको प्रवासमा रहनुभएका थुप्रै जो नेपाली दाजुभाइ हुनुहुन्छ तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँले हामीलाई यो पनि जानकारी दिनुहोला। शिव पाण्डेजी हेरिराख्नु भएको छ, राजेन्द्र बहादुर छेत्रीजी, राजेन्द्र बुढा छेत्री, आकाश अविरल, पुष्पराज भण्डारी, टोपराज खत्री, सञ्जाल पिकेजी, आकाश अविरलजी, राजन साई ठकुरी, जीवन सिजापति मगर, थुप्रै हुनुहुन्छ, जीवन विष्टजी हुनुहुन्छ। त्यसै गरी हामीलाई हेर्ने सुन्ने सम्पूर्ण श्रोता र दर्शकहरूकासँग हामी कुराकानी गर्दैछौँ। हामीलाई हेर्ने सुन्ने नमस्ते सर, उदय ध्रुवजी जीवन विष्ट राम्रो भन्नुभएको छ, इन्द्र मगर, रमेश गिरी म बहरानदेखि हेर्दैछु, कृपया तपाईँ कुन ठाउँबाट हेरिराख्नु भएको छ, तपाईँको सन्देश हामी कहाँ आइपुगोस् भन्ने हाम्रो चाहना छ। आकाश अविरल म सर इन्डियाबाट हो, तपाईँलाई केही लेख्न मन छ बोल्न मन छ सिधा सम्पर्क, आज प्रवासमा रहनुहुने नेपाली दाजुभाइसँग सिधा सम्पर्क गर्ने तयारीमा म लागिरहेको छु। सिधा सम्पर्क तपाईँसँग चाहिँ तयारीमा लागिरहेका छौँ, हामी जानकारी दिइरहेका छौँ। जीवन सिजामती मगरजी मुम्बईबाट हेर्दैछु भन्नुभएको छ, खगेन्द्र तिमिल सेना नमस्ते भन्नुभएको छ, प्रेम राष्ट्रप्रेमी प्रवास विशेष पहिलो कार्यक्रम धन्यवाद भन्नुभएको छ, खगेन्द्र तिमिल सेना, दुर्गा भण्डारी धन्यवाद सर, वीरेन्द्र भण्डारी नमस्कार सर म बेङ्गलोरबाट हेर्दैछु, जीवन विष्ट गुजरातबाट, म केही छिनपछि इमो लाइन खुल्ला गर्नेछु, नआत्तिनुहोला, म केही छिनपछि इमो लाइन तपाईँको रिसिभ गर्नेवाला छु। म्यासेज अधिकतम ग्रुपमा सेयर गरिदिनुहोला, मेरो जानकारी तपाईँका लागि अधिकतम ग्रुपमा तपाईँ चलाउनुहुन्छ भने प्रवासमा रहनुहुने हाम्रा नेपाली दाजुभाइ जो जो हुनुहुन्छ ग्रुपमा तपाईँले सेयर गरिदिनुहोला मेरो आग्रह छ, ताकि यो कार्यक्रम धेरै धेरैभन्दा धेरै नेपाली दाजुभाइ कहाँ पुगोस्। जीवन विष्ट गुजरातको
बडौदाबाट नमस्कार म बेङ्गलोरबाट वीरेन्द्र भण्डारी दुर्गा भण्डारी भन्नुभएको छ त्यसैगरी सागिर खानजी हेलो लाल बहादुर बडुवाल मुम्बईबाट हो भन्नुभएको छ के छ खबर भन्नुभएको छ साउद लोकेश जी राम्रो पदम बहादुर बोहरा बेङ्गलोरबाट वीरेन्द्र चौधरी जलन म बेङ्गलोरबाट हेर्दैछु भन्नुभएको छ रेग्मी लाइट जी म साउदी अरबबाट हेर्दैछु दाजु भन्नुभएको छ नवीन ओली म निर्मल अहमदाबादबाट भन्नुभएको छ अधिकतम तपाईँले सेयर गर्न सक्नुहुन्छ राजन साई ठकुरीको फोन आएको छ म केही दिनपछि कुराकानी गर्नेछु ताकि अधिकतम हाम्रा श्रोता र दर्शकमा यो कार्यक्रम पुगोस् त्यसकारण यसलाई ग्रुपमा सेयर गर्ने सङ्ख्या बढाइदिनु होला ग्रुपमा तपाईँ चलाउनुहुन्छ भने कृपया सेयर गर्नुहोस् अधिकतम सेयर गरौँ ताकि धेरैभन्दा धेरै नेपाली दाजुभाइ कहाँ तपाईँले बोलेको कुरा र तपाईँले हामीले बोलेको कुरा तपाईँ कहाँ पुगोस् खगेन्द्र तिमिल सेना नवीन नेउपानी प्रशान्त जोशी दीपक बोहरा भट्टराई दीपक भट्टराई माफ गर्नु होला बेङ्गलोरबाट हेरिरहेको छु भन्नुभएको छ इन्द्र मगर अहिले कुवेतबाट नवराज धमाला नमस्ते मित्र के छ भन्नुभएको छ महेन्द्र रिमाल म राजकोट हो सर महेन्द्र रिमाल राजकोटबाट राजन अधिकारी गुजरात सुरतबाट भूपेन्द्र रावल भन्नुभएको छ भूपेन्द्र रावलले पनि हामीलाई म्यासेज पठाउनु भएको छ म तपाईँका कुराकानी तपाईँसँगको जानकारी मैले लिएर आइरहेको छु यो जानकारी तपाईँसँग मैले ल्याउँदैछु यो ताजा जानकारी हो रिमाल चक्र हुनुहुन्छ रिमाल चक्रको म्यासेज आइपुगेको छ रिमाल चक्र जो जो हुनुहुन्छ प्रवास विशेषको कुराकानी म तपाईँसामु गर्दैछु किनभने यो जानकारी ताजा जानकारी तपाईँलाई दिइरहेको छु तपाईँको म्यासेज पनि मैले राख्दैछु जानकारी गराइरहेको छु प्रवासको जानकारी यो छँदैछ म्यासेज तपाईँले हेरिराख्नु भएको छ त्यो सँगै थुप्रै हाम्रा दर्शक महानुभावहरू पनि हुनुहुन्छ सन्तोषजी हुनुहुन्छ आउनुभएको छ सन्तोषजी सन्तोष लामिछाने भूपेन्द्र महरा नमस्ते म दिपेन्द्र देवकोटा गणेश जैसी नमस्ते म बेङ्गलोर नानपाराबाट मुम्बई नाला सुपाराबाट गणेश जैसी बोराजीवीजी हुनुहुन्छ जोशी रिमाल तुफानजी हुनुहुन्छ सन्दीप ओली सिम्पलबाट हिमाचल प्रदेशबाट सिमलाबाट भन्नुभएको छ 100 जनामा उहाँले प्रदेशमा 100 जना भन्नुभएको छ सुमिन लामाजी हामीलाई हेर्दै हुनुहुन्छ कृपया अधिकतम तपाईँले ग्रुपमा सेयर गर्नुहोस् ताकि तपाईँले बोलेको कुरा धेरैभन्दा धेरै श्रोता कहाँ पुगोस् देवसिंह लखनऊबाट खगेन्द्र तिमिल सेना कहिलेसम्म नेपाल आउन पाउने सर कुराकानी हुन्छ अब केही दिनपछि कुराकानी गर्ने तयारीमा छु प्रवास विशेषमा रमेश बजगाई उपस्थित भएको छु म तपाईँको कमेन्टलाई बेला बेलामा लाइभ देखाउने कोसिस पनि गर्दैछु हामीले आजबाट तपाईँको कमेन्टलाई स्क्रिन डिस्प्लेमा लाइभ देखाउने कोसिसमा लागिरहेको छु जनक चौधरी हुनुहुन्छ गुजरातबाट यो जानकारी मैले तपाईँलाई गराइरहेको छु गणेशजी हुनुहुन्छ तपाईँको जानकारी स्क्रिनमा पनि मैले देखाउँदैछु यो जानकारी तपाईँले हेर्दै गर्नुहोला डिस्प्लेमा मोबाइल डिस्प्लेमा कम्प्युटरमा तपाईँको लाइभ कमेन्ट मैले देखाइरहेको छु नवीन विष्ट हैदराबादबाट साउद लोकेश साउदजी तपाईँले आफ्नो म्यासेज कमेन्ट स्क्रिन डिस्प्लेमा तपाईँले हेरिराख्नु भएको छ यो सुविधा हामीले आजबाट थपेका छौँ तपाईँको सन्देश पनि हामीले लाइभ दर्शक सामु पुर्याउने कोसिसमा लागिरहेका छौँ गिरी ढकालजी हुनुहुन्छ तपाईँले जे जे लेख्नु भएको छ लाइभ रूपमा तपाईँ हेर्नुहुन्छ कमेन्टको रूपमा मैले स्क्रिनमा पठाइदिएको छु हेर्नुहोस् प्रेम ढुङ्गाना खड्का रिमा रामजालीजी हुनुहुन्छ नमस्ते सर मुम्बईबाट दिपेन्द्रजी हुनुहुन्छ बोहराजीवी म हामीले लाइभ कमेन्ट तपाईँको डिस्प्लेमा राख्ने यो सुविधा हामी आम श्रोता र दर्शकले के भन्नुभएको छ तपाईँको लाइभ मोबाइल डिस्प्लेमा यो देखाइरहेको छु यो ताजा जानकारी तपाईँले जुन हेरिराख्नु भएको छ यो हो ताजा जानकारी किनभने यो तपाईँलाई हामीले सुविधा उपलब्ध गराएका छौँ यो जानकारी मैले गराउँदैछु म थुप्रै साथीहरूका कुराहरू गर्दैछु थुप्रैका सन्देशहरू देखाइरहेको छु यो तपाईँ ताजा जानकारी हेर्दै हुनुहुन्छ यो प्रवासमा रहनुहुने नेपाली दाजुभाइले हाम्रो कमेन्टलाई हेरिराख्नु भएको छ बेला बेलामा मैले कमेन्टहरू तपाईँसम्म देखाउँदैछु दुर्गा बहादुर धामीजी हुनुहुन्छ महाराष्ट्र मुम्बईबाट गणेश जैसी मुम्बई नाला सुपाराबाट लम्की कैलाली दिपेन्द्र देवकोटाजी हुनुहुन्छ शर्माजी हुनुहुन्छ गुरुदत्त शर्मा दर्शन ब्रदर के छ हालखबर जनक खड्का रमेश सर म गुजरात बडौदाबाट हेर्दैछु टिकाराम देवकोटा मायाल मायालु नमस्ते सर के छ दुखी हातमा बेङ्गलोरबाट अधिकतम ग्रुपमा तपाईँको कार्यक्रम सेयर होस् कम्तीमा 4-5 जनाले ट्याग गर्नुहोस् म्यासेजमा गर्नुहोस् र खबर गर्नुहोस् हामीलाई तपाईँले कति ग्रुपमा सेयर गर्नुभएको छ
धेरै भन्दा धेरै ग्रुपमा शेयर गरिदिनु होला मेरो आग्रह म धनगढीबाट दुखी आत्माजीले सर बेङ्गलोर भुकमरी छ के छ म तपाईहरुको समस्या म पश्चिम साउदी अरब जैदा शहरबाट हुनुहुन्छ राजन साई ठकुरी प्रेम गुरुङ नमस्ते रमेश जी के छ हिम्मत थापा राजस्थानबाट धीरेन्द्र प्रसाद देवकोटा हुनुहुन्छ मुम्बईबाट डीबी बटाला नमस्ते गुजरातको गान्धीबाट चिसापानी ठकुरी वीरेन्द्र भन्नुभएको छ हजुर दादा नमस्ते सञ्जालबीको म कतारबाट बालाराम नेपाल हेर्दै हुनुहुन्छ आकाश सिजाली मगर नमस्ते म न्यू दिल्लीबाट भन्नुभएको छ रोकाया नेपाली म गुजरातबाट नेपाली कङ्ग्रेस भन्नुभएको छ पूर्ण थापा मगर म सात समुद्र पारीबाट दिवेश साई बेङ्गलोरदेखि मलेसियाबाट हुनुभएको छ थुप्रै साथीहरूले मलाई सन्देश पठाउनु भएको छ तपाईँ म्यासेज लेख्दै गर्नुहोस् म अबको क्रममा तपाईँसँग कुराकानीलाई जोड्ने अनुमति माग्छु कोही साथी आइपुग्नु भएको छ नमस्ते हजुर नमस्ते नमस्ते सर शुभ नाम के पर्यो म कमल विष्ट भारतको गुजरातबाट कमल विष्ट भारतको गुजरातबाट होइन हजुर कमलजी तपाईँ अडियोमा कल गर्नु भएको छ अनि के छ अवस्था गुजरातको अवस्था के छ तपाईँको अवस्था के छ भन्नुहोस् जानकारी गराउनुहोस् गुजरातको अवस्था एकदम नाजुक छ सर होइन यहाँ अब हाम्रो आसपास पनि कोरोनाको बिमारीहरू धेरै नै आइसकेको छ है अहिले अहिले यहाँ खानाको लागि पनि एकदम नै गाह्रो भइसकेको अवस्था भन्न चाहन्छु होइन अब कतिपय हिसाबमा त्यहाँ प्रवासमा रहने नेपाली दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छ भन्ने कुराहरू आएको छ गुजरातमा त्यसको अवस्था के छ आम रूपमा गाह्रोका कुराहरू एउटा प्रकार भयो नेपाली सङ्घ संस्थाहरू या भारतीय सरकारले पनि हामीले चाहिँ यी कुराहरू सहयोगका कुरा कुरा केही भएको छ हजुर कमलजी हुनुहुन्थ्यो कृपया तपाईँ हामीलाई सुन्दाखेर हेर्दाखेर अर्को मोबाइलतिर ध्यान नदिनु होला यो आवाज तपाईँ कहाँ थोरै ढिलो पुग्छ किनभने यो इन्टरनेटको बेलामा तपाईँ कहाँ आवाज ढिलो पुग्छ प्रवास विशेषमा छौँ अधिकतम ग्रुपमा सेयर गर्नुहोस् केदार विकजी देवसिंहजी हुनुहुन्छ त्यसै गरी मलाई थुप्रै साथीहरूले फोन गर्नुभएको छ म उहाँहरूको कुराकानीलाई तपाईँसँग भिडियो लाइभ जोड्ने कोसिसमा लागिरहेको छु मैले अघि नै जानकारी गराएँ तपाईँहरूलाई कि आज हामी प्रवास विशेष कुराकानी गर्दैछौँ मोबाइललाई छड्के बारेर राख्न मिल्छ मोबाइललाई हाम्रो कोही साथी आउनु भएको छ मोबाइललाई यदि सक्नुहुन्छ भने छड्के राखिदिनु होला मेरो आवाज सुन्दै हुनुहुन्छ भने है छड्के राख्ने कोसिस यस मोबाइललाई छड्के राखिदिनु भयो भने सजिलो होला भन्ने मलाई लागिरहेको छ को बोल्नुभयो कुन ठाउँबाट को बोल्नुभयो हजुर शुभ नाम बताउनुहोस् मैले तपाईँलाई सोधेँ शुभ नाम बताउनुहोस् हजुर शुभ नाम बताउनुहोस् रमेश परियार गुजरातबाट रमेशजी गुजरातको अवस्था के छ तपाईँहरू कसरी बसिराख्नु भएको छ त्यहाँको जानकारी गराउनुहोस् दाइ यहाँ के भन्ने भने चाहिँ कोरोनाले सताइरहेको छ अब खानपिनको अवस्था पनि त्यस्तै छ पगार पानी भयो त्यो पैसा पुरा पनि सिद्धिहाल्यो हेर्नुहोस् सहयोगी कुनै हातहरू छन् जसले तपाईँलाई सहयोग गरिराखेका छन् के छ त्यहाँ त्यस्तो सहयोगी साथीहरू कोही पनि छैनन् तै पनि अब सेटहरूले एडजस्ट गरिराख्नु भएको छ राशन पानी भरिदिनु भएको थियो हजुर हजुर त्यही खानपिन भइरहेछ अब सेटहरू पनि कति दिनसम्म हेर्ने भएको पैसा पानी पनि सिद्धिहाल्यो त्यस्तै छ दिन निकाल्न गाह्रो भइरहेछ रुममै बसी बसेको छ भनौँ रुममा बस्नु भएको छ अनि त्यहाँको अरू नेपालीहरूको अवस्था के छ के फोनमा जानकारी लिनुभएको छ तपाईँले अरू जो बस्नुभएको छ गुजरातमा आसपासमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूको अवस्था कस्तो छ उहाँहरूको अवस्था पनि दाजु पनि गाउने रहेछ उहाँसँग पनि पैसा पानी थियो पुरा सिद्धिहाल्यो उहाँहरूको स्थिति पनि त्यस्तै छ आफ्नो जस्तै छ उहाँहरूको पनि त्यस्तै भइरहेको छ अनि अब यहाँ चाहिँ लकडाउन बढेको छ अहिले नै कुनै कुरा चाहिँ त्यस्तो भएको छैन है जानकारी चाहिँ आएको छैन नयाँ कुराहरू आज पनि लकडाउन चाहिँ थोरै बढाउने भन्ने कुरा आइराखेको छ होइन हजुर हजुर अब सरकारलाई तपाईँको आग्रह हामीले बेला बेलामा यी कुराहरू गर्छौँ तर अलिकता बचेर बस्नुहोस् नेपाली दाजुभाइहरू जो जो हुनुहुन्छ सहयोगी हातहरू त्यहाँ पनि जानुहोस् भन्ने हाम्रो आग्रह छ केही भन्नु छ तपाईँको अन्तिममा छुट्टीका कुरा आज थुप्रै नेपाली दाजुभाइसँग कुराकानी गर्ने मेरो मनसा आएछ सरकार अब के भन्दाखेरि अब नेपाल सरकारले पनि जे गर्नुभएको छ ठिकै गर्नुभएको छ होइन हजुर हजुर अनि बिरामी त भने बिरामीहरू आएका छन् तै पनि उहाँले राम्रो सुविधा गर्नुपर्छ नाकाबन्दी गर्नुपर्छ आजको अवस्थामा राम्रो स्वास्थ्य गर्ने भोलिको दिनमा हजुर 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 गुजरातबाट आउनुभएको थियो कुराकानी गर्नुभयो उहाँले चाहिँ उहाँले आफ्नो कुराकानी राख्नुभयो जानुभयो हामी आज थुप्रै
थुप्रै नेपाली दाजुभाइसँग कुराकानी गर्ने तयारीमा लागिरहेका छौँ। कृपया तपाईँ भिडियोमा आइदिनु होला भन्ने मेरो आग्रह छ। जो जो आउनुभएको छ कृपया भिडियोमा आइदिनु होला मेरो आग्रह छ। तपाईँसँग भिडियो कल हुनेछ जानकारी मैले गराएँ, किनभने थुप्रै दाजुभाइ हुनुहुन्छ। हजुर राजन साई ठकुरी आइपुग्नु भएको छ। राजनजी नमस्ते। नमस्ते रमेशजी, के छ हालखबर तपाईँको? सुनाउनुहोस्, धेरै दिनपछि भेटघाट भयो। आज प्रवास विशेष हामी चलाइरहेका छौँ। केही हालखबर यस्तै हो सर, अब चलिरहेछ जसो तसो जिन्दगी। हजुर, नेपालीहरूको अवस्था भन्नुपर्दा त्यहाँ जुन बसिराख्नु भएको छ त्यहाँको अवस्था के छ अहिले ताजा? अब र तपाईँहरू कसरी बसिराख्नु भएको छ? अब अहिले यहाँको अवस्था भन्नुपर्दाखेरि अब म बस्ने कम्पनीमा करिब करिब 2000 वर्करहरू छ। अहिले 2000 वर्करमा अहिले हाम्रो नेपालीहरू मात्र लगभग 1200 जतिको हारिमा छ। मेरो हिसाबमा लाग्छ अहिले हाम्रो धेरै नेपाली दाजुभाइहरू आजभन्दा मार्च 30 तारिकदेखि यहाँको एयरपोर्ट मार्च 18 तारिकदेखि बन्द भएको छ। अहिले धेरै नेपाली दाजुभाइहरू भिजा सकिएर अब घर जान भनेर एयरपोर्ट गएको मान्छे साथीहरू कम्पनीको साथीहरू फर्केर आउनु भएको छ। उहाँहरूको भिजा सकिएको 1.5 महिना भइसक्यो होइन? अब कम्पनीले त्यति बेला अब तिमीहरूलाई अब पठाइसक्यो कम्पनीको, एक त हाम्रो प्रोजेक्ट पनि सकिरहेको, काम पनि सकिने बेला भइरहेको थियो ठ्याक्कै त्यति बेला एयरपोर्ट बन्द भइदियो। अनि तिनीहरूलाई पठाउनको लागि कम्पनीले आफूले दिने अब 2-3 वर्षको करारमा जति पाउने ले आफ्नो हिसाब हो त्यो दिएर सबै कम्पनीले सबै वर्करलाई दिइसकेको छ। अब तिमीहरूको अब केही पाउँदैन, अब तिमीहरू भोलि पर्सि नै अब जान्छ भनेर टिकट हातमा दिइसकेपछि अब अहिले त्यो पैसाहरू साथीहरूले सबैले आफ्नो घरमा पठाइसक्नु भयो होला। अब भोलि पर्सि घर जाने भनेपछि सबैले नै पठाउँछ, राख्दैन आफूसँग पैसा। अब मेरो हिसाबमा लाग्छ अहिले समथिङमा 500 जति नेपाली दाजुभाइहरू अहिले पनि रुममै बसिराख्नु भएको छ। कहिले एयरपोर्ट खुल्ला, कहिले पठाउला भनेर उहाँहरू यति धेरै साथीहरू बसिराख्नु भएको छ। उहाँहरूले भन्नुहुन्छ कि हामी रुममा बस्दा बस्दै बिरामी हुन्छ होला जस्तो छ। पैसा पनि छैन, खानामा खाना बस्न त दिएको छ, तर पनि हामी 2 महिनादेखि यहाँ बसिरहेछौँ, गाह्रो छ भनेर भन्नुभएको छ। अनि हामीहरू चाहिँ ड्युटी गरिरहेछौँ। आज मैले प्रवासको कुरा गरिराखेको छु, तपाईँहरू त्यहाँ बस्दाखेर त्यहाँबाट आफ्नो देश नेपालको राजनीति पनि सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ। प्रवासको बुझाइ के छ? नेपालप्रतिको दृष्टिकोण, सरकारप्रतिको दृष्टिकोण, यो देशका हाम्रा प्रधानमन्त्रीको प्रतिको दृष्टिकोण, तपाईँ एक तपाईँहरूले पठाएको रेमिटेन्सले यो देश चल्छ, कतिपय बजेट बन्ने त्यही कुरा हो। तपाईँ आफ्नो एक नागरिक भएको नाताले प्रवासबाट नेपाललाई हेर्दा बुझ्दा यो बेलाको आफ्नो बुझाइ सारमा के कुरा मनमा लागिरहेको छ राजनजी? अब मैले देखेको कुरा हेर्नु छैन, अब अहिले पनि मेरो अनुमानमा 33 लाख नेपाली इन्डिया लगायत अन्य गल्फ कन्ट्री युरोप कन्ट्रीहरूमा नेपाली दाजुभाइहरू प्रवासमा बसिराख्नु भएको छ। अहिले एउटा नेपालमा मात्र नभएर जुनसुकै देशमा पनि महामारीको रूपमा कोरोना भाइरसले गर्दा सबैलाई त्रसित बनाएको छ। त्यति बेला मान्छेहरूको मेन उद्देश्य के हुन्छ भने अब यद्यपि केही भइहाल्यो भने पनि आफ्नो फ्यामिली परिवारको साथमा बस्न पाए हुन्थ्यो, उनीहरूसँगै रहन पाए हुन्थ्यो भन्ने हुन्छ। अब यति बेला सबैले आफ्नो घर जान चाहन्छ। अब नेपाल सरकारले के भनेको छ, अहिले हजुरले नै यही मालिक एफएमबाट नै अवगत गराउनु भयो, जेठ 2 गतिसम्म आन्तरिक उडानहरू कुनै पनि नगर्ने भने नेपाल अहिले पनि हजुरहरूले अब हजुरहरू अब मिडियाको मान्छे हजुरहरूलाई थाहै होला, हिजो अस्ति मात्र 4-5 दिन अगाडि मलाई लाग्छ एउटा भुटान हो कि सरी कुन कन्ट्रीको 2 नागरिकलाई लिन भुटान सरकारले आफ्नो फ्लाइट पठायो, तपाईँले सुन्नु भएको होला होइन समाचार? हजुर हजुर। हो भनेपछि हाम्रो देशको नागरिक त उसले ल्याउन सक्छ, ल्याउनु पर्छ, उसको जिम्मेवार हो कि होइन भने तिमी हामीहरू हाम्रो नागरिक होइनौ भनेर सरकारले ठोक्का गरिदिनु पर्यो। अनि अहिले पनि यहाँ हेर्नु तपाईँ आजको म तपाईँलाई आजको अपडेट पठाइदिन सक्छु, अहिले पनि आजसम्मको प्रत्येक दिन 1000 बढी सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यहाँको आजको डिटेल्स भन्ने भने 16,000 पुगिसकेको छ कोरोना सङ्क्रमित। अब मृत्युको सङ्ख्या 130 करस भइसकेको छ। अब यहाँ हामीलाई 12 ड्युटी गराइरहेको छ, हेर्नु अहिले पनि यस्तो अवस्थामा 12 ड्युटी गराइरहेको छ। त्यही पनि फ्रिडम खुला एरियामा 2000 वर्करको साथमा हामी बसेर खाना एउटै मेसलमा 1000 बसेर खाना खानु परेको छ। सामाजिक दूरी कायम गर्नुपर्ने भनेको छ, सामाजिक दूरी अहिले त WHOले 3 मिटर भनेको छ भने हामी
एउटै टेबलमा छ जना बसेर खाना खाइरहेछौँ, हजार जना एउटै मेसनमा बसिरहेछौँ। अब नेपाली राजदूत, अब नेपाली राजदूतले यहाँको एउटा निकायले त्यो कुरा सोच्नु पर्ने हो, बुझ्नु पर्ने हो, आफ्नो देशको नागरिकलाई के कस्तो हालत छ, के कस्तो अवस्थामा बसिरहेको छन्। जस्तै अन्य कन्ट्रीहरू दुबई कतारमा अहिले मजाले लकडाउन गरिदिएको छ, कम्पनीले रुमभित्रै खाना पुर्याइदिएको छ, खाऊ बाहिर ननिस्कौ भनेर। भनेपछि यहाँ अहिले साउदीमा साउदी राजदूतले कुनै पनि पहल कदम चालेको छैन, आफ्नो देशको नागरिकहरू कुन हिसाबले हिँडिरहेको छ, कुन हिसाबले। अब सरकारले लकडाउन गराएको छ, यहाँ कर्फ्यू लगाएको छ, कर्फ्यू लगाएर पनि कम्पनीले पास लगेर पनि काम गराइरहेछ, बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म पास लगेर काम गराइरहेछ। कम्पनीलाई कामसँगको मतलब छ, राजदूतलाई पैसासँगको मतलब छ, हामी त सर्वसाधारण, हामी गरिबका छोरा त त्यसै मरिने भइहाल्यौँ। अब कसरी, अब सबैले भन्छ तपाईँ विदेशमा भयो भने जोगिएर बस्नु, कुन हिसाबले हामी जोगिनु, काम गर्नै पर्यो, हिँड्नै पर्यो। एउटा गाडीमा 50 जना बसेर हामी ड्युटी जान्छ, 25 जना नबस्नु भनेर ठाउँमा 50 जना बसेर। अब यो यो कुरा सुन्दा मलाई नेपाल सरकारप्रति बहुत आपत्ति छ, नेपाल सरकारले केही कदम कल चाल्नु पर्यो। र नेपाल सरकारको साउदी राजदूत को हुनुहुन्छ मलाई अहिले त्यति डिटेल्समा थाहा भएन, एकचोटि बुझ्नु पर्यो मेरो देशको नागरिकको के हालत छ, के कस्तो अवस्थामा गुज्रिराख्नु भएको छ भनेर उहाँले बुझ्ने एकदम नितान्त आवश्यकता छ। र नेपाल सरकारका अब अब भनेर कुनै साध्य नै छैन, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीका अब उखानै टुक्का मात्र बढी हुन्छन् होइन, देशको नागरिक कुन तरिकाले बाँचिरहेको छ, नेपाल नेपाल कुन स्थितिमा अहिले गुज्रिरहेको छ। नेपाल सरकारले 80 करोड राहत बाँड्यो भनेर नेपाल सरकारले अहिले पनि भनिरहेछ, 80 करोडको राहत बाँड्यो नेपालमा। अहिले पनि गरिबीको तथ्याङ्क हेर्ने हो भने तपाईँको कर्णाली प्रदेशमा 53% र 35 नम्बर 3 सबैभन्दा कम 11% हो। सबैलाई डिटेल्समा हेर्ने भने नेपालमा 21% गरिबी छ, 21% गरिबी भनेको 68 लाख हो। एउटा नागरिकलाई 117 रुपियाँ पर्छ राहत, तर नेपाल सरकारले 10 लाखलाई पनि राहत दिएको छैन भनेपछि बाँकी ठुलाबाट धनी काठमाडौँ मलमा भएका मान्छेले राहत लिन गएका छन्, हामीले प्रत्यक्ष देखेका छौँ। गरिब जो बिहान बेलुकी मजदुर गरेर खाइरहेको छ, त्यो गरिबले राहत पाएको छैन। हामीले हो अब गरिबले त माग्ला, ठिकै छ, गरिबको माग्ने, हामी जस्तो सर्वसाधारण मान्छेले अब न घर छ, जग्गा जमिन पनि छ, तर आउने ठाउँ छैन, अब हामीले कहाँ गएर माग्ने। हामी मिडल क्लासको मान्छेलाई अहिले कति गाह्रो भइरहेको छ, अब हामीले कमाइरहेको छौँ पैसा, पैसा कमाएर पनि घरमा पठाउन सकेका छैनौँ, ब्याङ्कहरू बन्द छ। अब हामी मिडल क्लासको मान्छे अब माग्न गयो भने माग्न आयो भन्छ, दिएनन्, माग्न आयो अब तिमीहरू त हुने खाने घरको मान्छे, नमागौ, घरको स्थिति पनि त्यस्तै छ अहिले सबैको। अब यो अहिले त हेर्नु साह्रै गाह्रो छ होइन, सरकारले बुझिदिनु पर्ने हो र रात बाँड्ने मान्छेले पारदर्शी तरिकाले हेरेर कुन कसको स्थिति कस्तो छ त्यो अनुसारले बाँड दिनुपर्ने। नेपाल सरकारको धेरै लापरवाही छ, यो प्रति म धेरै विरोध जनाउन चाहन्छु। हुन त यो समय भनेको विरोध गर्ने समय होइन, आफूले के कसरी हुन्छ बस्ने समय हो, तर म विरोध गर्न चाहदिनँ। तर पनि सरकारले एकदम ध्यान दिएर एकदम निगरानी गरेर होइन कुन तरिकाले हामी अगाडि बढ्ने कसरी। यहाँ अहिले मैले देखेको कुरो, अबको 1-1.5 महिना यसरी लकडाउन हुने हो भनेपछि नेपालमा कोरोनाले भन्दा पनि भोकमरीले मान्छे धेरै मर्छन्। अनि कालमा बिउ जोगाउनु, सङ्कटकालमा जिउ जोगाउनु भने अहिले त मान्छे यहाँ कोरोनाले होइन भोकले मर्ने मान्छे अवस्थाको मैले देखिरहेको छु भनेपछि सबैले सोचिदिनु पर्यो। हामी प्रवासमा बस्नेलाई सबैलाई गाह्रो नभए पनि कतिपय कम्पनीमा हिजो अस्ति इलिगल अब साइन गराएर झुकाएर अरबीमा साइन गराएर अरबीको लेटरमा साइन गराएर मान्छेहरूलाई कम्पनीबाट निष्कासन गरिएको भन्नेको समाचारहरू सुन्नु भएको होला मिडियामा आइरहेछ। हो त्यो कुरामा किन नेपाली राजदूत चुप बसेको छ, किन के का लागि राजदूत राखेको छ? नेपाली राजदूतलाई फिर्ता लगे पनि हुन्छ, यहाँ हामीहरूको पीड दुःख हाम्रो समस्या बुझ्दैन भने त्यो राजदूत यहाँ राखेर के काम छ? त्यो राजदूतलाई लगेर जाँदा पनि हुन्छ। नेपाल सरकारलाई मेरो यही अनुरोध हो, म धेरै किन धेरै कुरा गर्न चाहदिनँ, धेरै मलाई पीडा भइरहेछ होइन, म पनि आफै स्वयंमा आज 2-3 दिनदेखि स्वस्थ नभएर म यहाँ रुममा बसिरहेको छु होइन, मलाई अब गाह्रो अवस्था गाह्रो छ। हुन त मलाई त्यस्तो केही छैन, तै पनि अब आफ्नो पर्सनल केही शरीरलाई सन्चो नभएर म रुममा बसिरहेको छु, म धेरै बोल्न चाहदिनँ होइन। तर नेपाल सरकारले ध्यान दिनुपर्ने हो मेरो देशको नागरिक कहाँ र कुन अवस्थामा बसिरहेको छ, त्यो हेरिदिनु पर्यो, म यति भन्छु। हस् राजनजी, धेरै धेरै धन्यवाद र स्वास्थ्य रहनु होला, शीघ्र स्वास्थ्य लाभको कामना तपाईँलाई। र आज हामी थुप्रै हाम्रा साथीभाइ हुनुहुन्छ, कृपया फोन गर्दा अडियोमा भन्दा पनि भिडियोमा कल गरिदिनु होला। भिडियोमा कल गर्नुभयो भने तपाईँको आवाज र सँगसँगै तपाईँको
अनुहार पनि जाओस् यो देशले पनि देखोस् तपाईको भनाई कतिपयले छोटोमा राख्न लाइदिए पनि हुन्थ्यो भन्नुभएको छ तर पीडा छ प्रवासको पीडामा कहिलेकाहीँ उहाँहरूका कुरा सुन्नुपर्छ यो देशमा हामी हरेक दिन राजनीतिक बहस गऱ्यौँ आज प्रवासका कुराहरू आवाज जोड्दैछौँ कोही आउनु भएको छ उहाँलाई स्वागत गरौँ नमस्ते हजुर नमस्ते नमस्ते हजुर नमस्कार शुभ नाम के पर्यो हजुर मेरो नाम मोहन जोशी सर मेरो घर नेपाल घर चाहिँ मोहनेल तिन फल्लेबी सौनामा हाल चाहिँ हरियाणाको कर्नालदेखि बोल्दैछु सर म कर्नालबाट बोलिराख्नु भएको छ त्यहाँको अवस्था नेपालीहरूको अवस्था के छ अहिले लकडाउनमा नेपालीहरूको समस्या के छ तपाईँको आफ्नो बुझाइ भोगाई भनाई र सरकारसँगको आग्रह के छ छोटोमा मिठो गरी बोलिदिनुहोस् एकदमै नाजुक छ सर हामीहरूले चाहिँ अब एक डेढ महिना जति हुन थाल्यो हामीले चाहिँ न राम्रोसँग पेटभरि खान पाएका छौँ न राम्रो ठाउँमा सुत्न पाएका छौँ यहाँको नेपालीहरूको एकदमै नाजुक अवस्था छ भन्नुपर्छ नेपाल सरकारसँग पनि हामीले के भन्छौँ भन्दाखेरि हामी भारतमा रहेका नेपालीहरूलाई जहाँसम्म अलिक छिटो र अलिक सजिलो तरिकाले गर्दा हामीलाई आफ्नो गाउँठाउँसम्म बरु हामी एक महिना पनि क्वारेन्टाइनमा बस्न हामी तयार छौँ र हामीलाई यहाँदेखि चाहिँ त्यहाँसम्म पुर्याउने अलिकति केही व्यवस्था गरिदिएको भए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ र हामी सबै नेपालीहरूको यही नै चाहना छ भन्नुपर्छ सर है त्यहाँ कतिपय अब धेरै नेपालीहरूले दुःख गर्नुभएको छ थुप्रै दुःख पाउनुभएको छ तपाईँले भन्नुभयो अघि कि जुन खानपिनको समस्या छ सरकारको त्यहाँ समन्वयको कुराहरू छ कतिको पाउनु भएको छ त्यहाँ चाहिँ सरकारले त्यहाँको सरकारले नेपालीलाई सहयोग गरेको स्थिति छ या छैन या नेपालीहरूको अवस्था त्यहाँ कस्तो छ सर छन त छ भन्नुपर्छ कतिपयले पाएर कतिपयले पाएको पनि छैन जुन हामी जहाँ जुन ठाउँमा हामीले रुम लगेर बसेका छौँ त्यो रुम मालिकले हामीलाई चाहिँ मकान मालिकले चाहिँ हामीलाई घरदेखि चाहिँ बाहिर जानै दिँदैन हामीले पाउने ठाउँमा पनि कसरी गएर ल्याउन सक्छौँ र हामीले त्योबाट पनि हामी धेरै वञ्चित धेरैजना हामी वञ्चित छौँ हामीले केही पनि पाएको छैनौँ भन्नुपर्छ अहिलेसम्म आफ्नै पैसाले आफूसँग अहिलेसम्म भएको अलिअलि पैसाले चाहिँ अहिलेसम्म हामीले गुजेरा गऱ्यौँ यहाँभन्दा पछाडि चाहिँ हामीसँग केही छैन अझै 5-6 दिन हो थपिने हो भनेर बढ्ने हो भने त हामी चाहिँ कोरोनाले भन्दा पनि भोकले नै मर्छौँ होला जस्तो लाग्छ सर प्रवासमा बस्दा यो देशमा सत्ताको बागडोर सम्हाल्ने बेला बेला मैले आवाज उठाउँछु यो देशले सुन्दैन यो राज्य हाक्नेहरूले जनताको पीडामा कहिले मलमपट्टि लाउन सकेनन् र गल्ती भयो भनेर कहिले माफी माग्दैनन् यो दलका नेताहरूले राजनीतिक दलका नेताहरूले कहिले पनि गल्ती गर्दैनन् जस्तो पनि लाग्छ यो उनीहरूको कुरा सुन्दा नेपाल एक नेपाली अहिले प्रवासमा रहेर यो दुःखका साथ बुझ्दाखेर तपाईँहरू त्यहाँ बस्दाखेर सरकारप्रतिको दृष्टिकोण तपाईँको कस्तो छ के कुरा मनमा आउँछ एउटा चित्र हुन्छ नि मेरो सरकार मेरो प्रधानमन्त्री मेरा राष्ट्रपति मेरा नेता मन्त्रीहरू उनीहरूप्रतिको धारणा तपाईँहरूको कस्तो आउँछ के कुरा जस्तो अहिलेको प्रधानमन्त्री र सरकारको त कुरै नगरौँ सर हाम्रो प्रधानमन्त्रीको प्रधानमन्त्री त मलाई त धुर्मु सुन्तली अनि यो धुर्मु सुन्तली खेल्ने यो के भन्छ एउटा कमेडी छ नि मेरी बासेमा खेल्ने कार्टुन जस्तो लाग्छ मलाई त हाम्रो देशको प्रधानमन्त्री हेर्ने हो भने यस्तो प्रधानमन्त्रीको त कुरै के गर्नु सर प्रधानमन्त्रीको त कुरै गरिदिउँ सरकारको पनि कुरै गरिदिउँ मान्छे भोकमरीले आफ्नो जनता कहाँ के भइरहेछ भन्ने कुरो थाहै नै छैन कहिले कसको पछि दगुर्याएको छ कहिले कसको पछि दगुर्याएको छ कहिले के पोस्ट गरिरहेको छ कहिले यो गरिरहेको छ कहिले ऊ गरिरहेको छ के हो के हो बुझ्ने गाह्रो सर हाम्रो सरकारलाई र हाम्रो प्रधानमन्त्रीलाई बुझ्न त सरकारले नागरिकप्रतिको जिम्मेवारी पुरा गरेन भन्ने तपाईँको आफ्नो भनाइ छ होइन एकदमै सर एकदमै एकदमै सर ठिक छ राम्रोसँग स्वास्थ्य तरिकाले यो जोखिममा बस्नुको अर्को विकल्प पनि छैन किनभने हामी एक मिडियाको तर्फबाट तपाईँको आवाजहरू जनतालाई सुनाउने दुःख साटासाट गर्ने के कस्तो हाल छ र सम्बन्धित निकायलाई भन्ने हामीसँग अरू त केही छैन तर बोल्ने कुरा छ देखाउने साधन छ जनतामाझ तपाईँका पीडा दुःख जे जस्तो छ सम्बन्धित निकायका मान्छेले हेरुन् भन्ने हाम्रो कामना छ आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ राम्रोसँग बस्नुहोला म चाहिँ थुप्रै नेपाली दाजुभाइसँग कृपया भिडियो कल गर्नुहोला भन्ने मेरो आग्रह छ तपाईँ भिडियोमा बोल्नुभयो भने चाहिँ तपाईँको आम रूपमा सबैले यो कुरा होस् भन्ने छ कोही आउनु भएको छ फेरि पनि कुराकानी गरौँ उहाँसँग हजुर नमस्ते हजुर नमस्ते नमस्ते नमस्कार रमेश सर हजुरलाई धेरै धेरै धन्यवाद हामी यो गरिब दुखी प्रवासीहरूको आवाज बुलन्द गरेर हामीहरूलाई सहयोग साथ दिनुभएकोमा र हाम्रो आवाज जसको त सबैलाई सुनाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ साथै नमस्कार पनि विपत्तिमा हामीले तपाईँहरूको आवाज सुनाउनु बाहेकहरू गर्न पनि केही सक्दैनौँ तपाईँको अवस्था के छ भनिदिनुहोस् हाम्रो तपेन्द्र हजुर तपेन्द्र भन्नुभयो होइन
हजुर आवाज कटिरहेछ अलि, नेटवर्कले साथ दिइरहेको छैन। तपेन्द्र भन्नुभयो होइन, तपेन्द्र तपाईँको नाम? हजुर हजुर, तपेन्द्र खड्का, म यो गुजरात गुजरात सुरतदेखि बोलिरहेको छु। तपेन्द्रजी के छ तपाईँको आफ्नो भनाइ के छ? मैले आज सारमा तपाईँहरूका पीडा गुनासा, नेपालीको समस्या र प्रवासमा रहने नेपाली दाजुभाइले सरकार प्रति दृष्टिकोण के राखिरहेका छन्, आज यो विषयमा तपाईँको दृष्टिकोण जान्न चाहिरहेको छु। ताकि सुनुन् सुनुन् यहाँको सरकारको आवाज सुनुन्। अब हाम्रो समस्या त सर, अब हामीहरूको कम्पनी बन्द भएको लगभग आज 35-37 दिन भइहाल्यो। हामी डायमन्ड कम्पनीमा काम गर्थ्यौँ र अब हाम्रो डायमन्ड कम्पनी डायमन्ड एसोसिएसनले अब आजै 3-4 महिना चालु नहुने सङ्केत दिइरहेछ, न चालु हुन गर्न सक्दैनौँ भनिरहेछ। यो अवस्थामा अब हामीहरू अब हामीहरू त सुरक्षितसँग बसिरहेछौँ। हामीले अब खानाको पनि आफ्नो आफ्नै उसमा अब आर्थिक उसमा खाइरहेछौँ। अब आर्थिक सङ्कट पनि पर्ने अवस्था दिन पैसाहरू सिद्धिँदै गइरहेछ। अब त्यसमा अब कोही कोही साथीहरूलाई त यस्तो समस्या परिरहेछ कि रुममा केही पनि नभएर जहाँ जहाँ खाना बाँटिरहेछ त्यहीँ त्यहीँ दौडेर त्यहीँ त्यहीँ लाइन लागेर एक छाक खाएर बस्नुपर्ने अवस्था भइरहेछ। अब हाम्रो नेपाल सरकारले खालि एउटै कुरा सुन्छु, कुनै पनि अन्तर्वार्तामा एउटा कुरा सुन्छु कि नाका बन्द नाका बन्द नाका बन्द, खालि त्यही मात्रै कुरो सुनिन्छ। नाका बन्द मात्र कोरोनाको समस्या समाधान हुने होइन। हाम्रो हाम्रो अब यो बर्खे खेतीको तयारीको लागि हामी अब घर आउने समय हो हाम्रो, कोरोना नभएको भए पनि। अब हामीहरूलाई समस्या के हुन लाग्यो भने अब यहाँ हामी आर्थिक हिसाबले सङ्कटमा भोकमारी पर्न जाने र हाम्रो बर्खे खेतीको तयारी पनि हाम्रो नहुने, उता हामीहरूको बर्खा खेतीको काम गर्न नपाउने, यता हामी खाली बसेर यहाँ बसिराख्नु पर्ने यहाँ भएको कारणले हामी दोहोरो चपेटामा पऱ्यौँ। अब उता हाम्रो परिवार परिवारमा भोकमारी पर्ने, खेतीको काम गर्न नपाएर यता हामी काम नभएर फाल्टु बसेर खानाले हाम्रो यहाँको अलिअलि भएको पैसा पनि सिद्धिएर टुङ्गिने अवस्था आइसक्यो। अब अहिले नेपालमा तपाईँले हेरिराख्नु भएको छ, कतिपय राजनीतिक खिचातानी छ, त्यो सँगसँगै प्रवासमा रहने नेपाली दाजुभाइहरूले जो सङ्घ संस्था छन् त्यहाँ सहयोगी हातहरू सहयोगी मनहरू केही जोडिनु भएको छ, सहयोग गर्ने कुरा तपाईँको एरियामा कस्तो पाउनु भएको छ, त्यहाँ कसैले सहयोग गरेका छ या चाहिँ नेपाली आफैले पैसा किनेर खाइराख्नु भएको छ? अब यहाँ आफैले किनेर खाइरहेछौँ। अब यहाँको स्थानीयलाई चाहिँ फुल सहयोगहरू छ, अब रासनहरू दिइरहेछ, अनि सरकारी एजेन्सीहरूमा आधा मूल्यमा पाइराखेका छ। हामीहरूसँग अब हामी प्रवासी भयौँ, हामीसँग त्यस्तो कार्ड पनि भएन। यहाँ चाहिँ हामी त नेपाली भयौँ र यहाँको अरू राज्यका व्यक्तिहरूले जस्तै उडिसा युपी बिहारतिरको मान्छेहरूले पनि कुनै राहत पाएको छैन। अनि ल अब हाम्रो 3 तहको सरकार भएर हामी जो प्रवासी छौँ, हामी यहाँ इन्डियामा अल्पत्र छौँ। अब हाम्रो खेती गर्ने समय पनि भयो, अलिअलि भएको खेत पनि बाँझो रहने अवस्था आइरहेछ। यसमा हाम्रो 3 तहको सरकारले कुनै ध्यान दिएको देखिँदैन। अब जेठको महिना लाग्छ, फेरि अब हावाहुरीको समय हुन्छ, हामीहरू क्वारेन्टाइनमा बस्न पनि हामीहरूलाई कति गाह्रो हुने हो त्यो समयमा। अनि अब यो चालु हुनेको लकडाउन खोल्नेको पनि कुनै निश्चित छैन। अब साह्रै समस्यामा पर्ने भयो भनौँ। हस्, धेरै धेरै धन्यवाद, तपाईँको भनाइ हामीले सबैलाई राख्यौँ। आज हामी कुराकानी गर्दैछौँ, कृपया भिडियोमा आइदिनु होला मेरो आग्रह छ। सम्पूर्ण हाम्रा साथीहरूलाई आह्वान गर्छौँ, तपाईँ भिडियो कल गर्नुहोला। इमो नम्बर मैले तपाईँ सामु राखिरहेको छु, इमो कल तपाईँ सामु राखिरहेका छौँ, इमो जानकारी तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो 98484-33989 यो इमो नम्बर रहेको छ, यो नम्बरमा तपाईँ कल गर्नुहोला। 98484-33989 हाम्रो इमो नम्बर रहेको छ, इमो मैले माथि पनि राखेको छु र अत्यधिक ग्रुपमा सेयर गरिदिनु होला। थुप्रैले म्यासेज पठाउनु भएको छ, हेलो सर नमस्ते, मकाउबाट हेरिरहेको छु, रामबहादुर धानुकजी हुनुहुन्छ, त्यसै गरी जेसी जनक विष्ट लीलाधरजी हेर्दै हुनुहुन्छ, आकाश सिजाली, इमो नम्बर, दाजु मेरोबाट तपाईँकोमा जोइन भएको छैन हजुर भन्नुभएको छ, कृपया फोन गर्न मिल्छ, जोइन नभए पनि तपाईँले कल गर्नुहोला। कमलजी हुनुहुन्छ, हाम्रो पालो आउनु सर भन्नुभएको छ, कमलजी फोन गर्नुहोला। विनोद भण्डारी, त्यसै गरी डम्बर सिंह, राजन साई ठकुरी माथिको नम्बरमा सम्पर्क गर्नुहोला। कृपया ग्रुपमा सेयर गरिदिनुहोस्, सधैँ नियमित रूपमा फोन गर्ने साथीहरूले तपाईँले इमो नम्बर पनि दिइदिनु होला। मैले बेला बेलामा 98484-33989 इमो नम्बर देखेको छु, सोधेर साध्य छैन, सबैको बेहाल छ भन्नुभएको छ। विष्णु रिमाल, प्रवासीले नेपालको राजनीतिलाई हेर्ने कि यो समयमा प्रवासीको घासबास नभएका नेपाली जनतालाई उद्धारको विषयमा सोच्ने, मिडिया लगायत
सरकारहरूलाई हामी प्रवासीको प्रश्न छ, हाल भारतको गुजरातदेखि भन्नुभएको छ, तपाईँहरूले बोल्ने आवाज, तपाईँहरूले भन्ने आवाज पनि यही हो। सम्बन्धित निकायले कार्यक्रम हेर्नुहुन्छ, सुदूरपश्चिमका थुप्रै नेताहरू मन्त्रीहरू लाग्नु भएको छ, इमो नम्बर सेभ गर्नुभएको छ, भन्नुभएको छ म गुजरात बडोदराबाट विनोद भण्डारी भुवन ऋतु विवशजी हुनुहुन्छ, रक्षा आइडी यताबाट भइरहेको छैन भन्नुभएको छ, रक्षा आइडीको इमो नम्बर जोइन गर्नुहोस् भन्नुभएको छ। थुप्रैको मलाई रिक्वेस्ट आइपुगेको छ, मैले जानकारी पनि गराएको छु, मैले एड पनि गरिरहेको छु, थुप्रैलाई जानकारी गराएको छु, तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ, तपाईँ प्रवासको कुन ठाउँमा बस्नुभएको छ कृपया फोन गर्नुहोला, इमोमा तपाईँले जानकारी गराउनुहोला। मैले थुप्रैलाई चाहिँ एड गरेको छु, जानकारी गराएको छु, जो जो साथीहरू हुनुहुन्छ, मैले तपाईँहरूको रिक्वेस्ट आइपुगेको छ। हाम्रा सम्पूर्ण आदरणीय साथीहरू, प्रवासमा रहने दाजुभाइहरू, पीडा छ प्रवासमा, थुप्रैले 14-15 दिनदेखि खाना नपाएको कुरा गर्नुभएको छ, सहयोगी मनहरू पनि प्रवासमा रहनु भएको छ, सहयोगी मनहरूले पनि प्रवासका कुराहरू उठाइराख्नु भएको छ। यो आवाज मैले तपाईँलाई भनिरहँदा बोलिराख्दाखेरि थुप्रैको रिक्वेस्ट आइपुगेको रहेछ, मैले तिनलाई कर्मैसँग एक्सेप्ट गर्ने तयारीमा लागेको छु, कृपया तपाईँको रिक्वेस्ट जो जो आउनुभएको छ उहाँहरूलाई मैले एक्सेप्ट गर्दैछु, जानकारी गराउँदैछु। म थुप्रैले चाहिँ कल पनि गर्नुभएको छ, सकेसम्म तपाईँहरूको म्यासेजलाई रिक्वेस्ट गर्ने तयारीमा छ। कोही आउनु भएको छ, कुराकानी गरौँ। हजुर नमस्ते, हजुर नमस्ते, नमस्ते, मेरो आवाज सुन्दै हुनुहुन्छ? आवाज सुन्दै हुनुहुन्छ? प्रवासको साथी कोही आउनु भएको छ? जित बहादुरजी सायद आउनु भएको थियो, उहाँसँग चाहिँ कुराकानी हुन सकेन। आउनुभयो लीलाधरजी, पुग्नु भएको छ लीलाधरजी, नमस्ते, आराम हुनुहुन्छ लीलाधरजी? हजुर नमस्कार हजुर, तपाईँको नयाँ सुनाउनुहोस्, त्यहाँको खबर के छ, आम रूपमा हाम्रा नेपाली दाजुभाइको अवस्था के छ? अब यतातिरको चाहिँ भन्दाखेरि चाहिँ दयनीय अवस्था नै छ, दिन प्रतिदिन लकडाउन बढेको अवस्था पनि छ, यतातिर चाहिँ समस्या नै छ हजुर नेपालीहरूको। के गरेर त्यहाँ सहयोग कतिपय हिसाबमा थुप्रै नेपाली दाजुभाइहरू हामी सहयोगमा पनि लागिराखेका छौँ भन्ने कुरा पनि गर्नुभएको थियो, नेपालीहरूको सहयोग कस्तो पाउनु भएको छ, जो सङ्घ संस्था छन् उनीहरूले सहयोग गरेका छन्? अहिलेसम्म चाहिँ सहयोग कसैको छैन, यहाँ चाहिँ सुदूरपश्चिम मिली समाज थियो पहिले, अहिले चाहिँ समाज पनि त्यो पनि भङ्ग भएको जस्तो अवस्था पनि देखिन्छ यतातिर, कतिपय साथीहरूले चाहिँ त्यो समाज छोडेको अवस्था पनि देखिन्छ, अब त्यो चाहिँ त्यस्तो अवस्था छ यतातिर, चाहिँ अहिलेसम्म चाहिँ कसैको सहयोग भएको चाहिँ अवस्था देखिँदैन हजुर। तपाईँको केही भनाइ छ? आज म थुप्रै नेपाली दाजुभाइसँग कुराकानी गर्ने तयारीमा छु, तपाईँको केही भनाइ, बेला बेलामा तपाईँले तार्किक कुराहरू पनि राखिराख्नु भएको छ। अझ भनाइ त अब यो नेपाल सरकारलाई चाहिँ हामी के छ भनेपछि हामी चाहिँ अल्पत्र अवस्थामा परेका छौँ, नेपालमा चाहिँ अब यो देशमा चाहिँ दुई तिहाई बहुमत सरकार छ, स्थानीय तहको सरकार छ, त्यो सरकारले पनि अहिलेसम्म चाहिँ हामीलाई नहेरेको अवस्था पनि छ, नेपाली राजदूतावासले पनि हामीलाई नहेरेको अवस्था छ, हामीले चाहिँ हामी पीडित छौँ, हामीले चाहिँ कहाँ गएर न्याय माग्ने, अब हामी नेपाली नागरिक भए पनि हामी चाहिँ विदेशी नागरिक सर यहाँ चाहिँ बस्नुपर्ने अवस्था आएको छ, हामीले चाहिँ बाध्य भएका छौँ, यो हाम्रो यो प्रदेशमा बस्नु, हामीले चाहिँ बाहिर देश बसेर यसरी चाहिँ प्रदेशमा बस्नु हाम्रो चाहिँ अपराध होइन नि, हामी चाहिँ नेपाली नागरिक हौँ, हामीलाई चाहिँ नेपाली नागरिक अनुसार चाहिँ हामीलाई हक र अधिकार हाम्रो चाहिँ स्वदेश फिर्ता गर्ने चाहिँ एउटा वातावरण बनाइयोस्, दिन प्रतिदिन लकडाउन बढेको अवस्था छ, हामीले चाहिँ भएको पैसा पनि हाम्रो चाहिँ खर्च भएको छ, भोलिको दिनमा चाहिँ हामी चाहिँ पैसा सकिन्छ, घरतिर पनि अब यो बर्खा पनि अब बर्खाको सिजन पनि लागिरहेको छ, यो अवस्थामा चाहिँ तत्काल नेपाल सरकारले हामीलाई चाहिँ यहाँबाट चाहिँ कसरी हुन्छ उद्धार गरेर चाहिँ नेपाल फर्काउने व्यवस्था गरोस्। हस् लीलाधरजी, यहाँको विचार हामीले आम रूपमा सम्पूर्ण श्रोता र दर्शकलाई सुनाएका छौँ, तपाईँ यति बेला हामीलाई हाम्रो मालिक आफ्नो सुन्दै पनि हुन्छ, हेर्दै पनि हुनुहुन्छ, र प्रवासमा रहने नेपाली दाजुभाइका लागि हामीले कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा थुप्रै नेपाली दाजुभाइले आफ्नो विचार राखिराख्नु भएको छ। हजुर नमस्ते, हजुर नमस्ते, मेरो आवाज सुन्दै हुनुहुन्छ भने तपाईँलाई नमस्कार। हजुर नमस्कार सर, म भारतको गुजरातबाट है। को बोल्नुभयो हजुर? कमल विष्ट। हजुर विष्टजी, तपाईँको आफ्नो भनाइ के छ, घर नेपाल कहाँ पर्यो त्यो पनि खुलाइदिनुहोस् र आफ्नो कुरा राखिदिनुहोस्। हाम्रो नेपाल कहाँ पर्यो सर, होइन? हजुर हजुर हजुर, आफ्नो कुरा राख्न सक्नुहुन्छ। भन्नुभर्दा समस्या त केही देखिँदैन है, ठिकै छ भन्नु पर्यो। अहिले हाम्रो पहिलातिरको दाजुभाइहरू हुनुहुन्छ 10-15 जनाहरू, हामी सँगै छौँ होइन, अहिलेसम्म यस्तो केही नै छैन, ठिक छ है। अनि अब आएपछि समस्याहरू आउनु आउनुपर्छ भन्ने म मेरो विचार छ।
हस् धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो थुप्रै साथीभाइहरूले चाहिँ आफ्नो विचार राख्नु भएको छ मैले उहाँलाई कर्मैसँग जसले चाहिँ हामीलाई सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ उहाँहरूका कुचा कुरा र विचार राखिरहेको छ कोही फेरि जोडिनु भएको छ हजुर नमस्ते हजुर नमस्ते हजुर नमस्ते शुभ नाम के पर्यो तपाईँ आफ्नो नाम पनि बताइदिनुहोस् अनि आफ्नो भनाइ पनि राख्नुहोस् कुन ठाउँबाट बोल्नुभयो म रामबहादुर खड्का बोलिरहेको छु बडोडा गुजरातबाट गुजरातबाट गुजरातको अवस्था के छ नेपालीहरूको रामबहादुरजी तपाईँको आफ्नो भनाइ के छ हजुर ठिकै छ नेपाल यहाँ पनि अब त्यस्तै छ खाइआएछ यस्तै छ खाना पिना बिना यस्तै बसिआएछ के गर्ने रुममा केमिकल प्लान्टमा काम गर्छु म त आजभोलि एक लगभग दुई महिना भइसक्यो यहाँ बन्द भइसकेको छ कम्पनीहरू पनि कम्पनी पनि बन्द भयो खाना पनि परिवारसँग बस्नु भएको छ अरू नेपालीहरूको अवस्था कस्तो छ तपाईँले आफ्नो अवस्था बताउनु भयो त्यहाँ वरपर तपाईँहरू कति हुनुहुन्छ त्यहाँ केही सहयोगी हातहरू छन् छैनन् केही व्यवस्थापन सरकारले गरेका छ छैन त्यहाँको अवस्था के छ खास हजुर के त्यस्तो अब यहाँको अब यहाँकै बासिन्दाहरूलाई पनि यस्तो छ यहाँ त ठिकै छ हामीहरूलाई त अब यस्तै छ मुस्किलै छ जो हामीहरू चामल किनेर खान्थ्यौँ 800 रुपियाँ 900 रुपियाँ किलो कुन यो कट्टा 50-25 किलोको आजभोलि त्यहीको पनि 1500-2000 भइसकेको छ यहाँ हामी जो बाहिरबाट बसिया छौँ नेपालीहरूलाई यस्तै तकलिफ छ धेरै के भन्नुहुन्छ सरकारलाई तपाईँको केही आग्रह छ केही सुनाउनु पर्ने कुरा छ यो देशको प्रधानमन्त्रीलाई यो देशका मुख्यमन्त्रीलाई सुदूरपश्चिम प्रदेशका हजुर हजुर आउनु भएको थियो इमो लाइनमा तपाईँको आवाज हामी सुनाउँदैछौँ थुप्रै कोही साथी आइपुग्नु भयो कुराकानीका लागि आदरणीय श्रोता अनि दर्शक महानुभावहरू तपाईँ यति बेला हामीलाई हाम्रो मालिका एफएम हेर्दै हुनुहुन्छ तपाईँले अनलाइनमा पनि सुन्दै हुनुहुन्छ हामीलाई चाहिँ कोही आउनुभयो हजुर नमस्ते हजुर नमस्ते हजुर नमस्ते सर शुभ नाम के पर्यो टिकाराम पाण्डे दुबईबाट टिकाराम पाण्डे दुबईबाट होइन टिकारामजी दुबईबाट भन्नुभयो हजुर हजुर दुबईमा नेपालीहरूको अवस्था के छ तपाईँको आफ्नो भन्नुपर्ने कुरा के छ यो देशको सरकारलाई सम्बन्धित सत्ताको सम्हालेका मान्छेहरूलाई म भन्नुपर्दाखेरि म होटलमा काम गर्छु होइन हजुर हजुर हेलो हजुर हजुर सुन्दैछौँ सुन्दैछौँ म होटलमा काम गर्छु मेरो लागि कुनै पनि समस्या छैन म यहाँ धेरै नेपालीहरू भिजिटमा आउनुभएको अनि भिजा क्यान्सलेसन भएको कम्पनी बन्द भएको नेपालीहरूलाई कुनै पनि अब न नेपाल सरकारले न दुबई सरकारले कुनै सहयोग नगर्दाखेरि उहाँहरूको लागि चाहिँ मैले केही बोल्न चाहन्छु हजुर हजुर भन्न सक्नुहुन्छ हजुर उहाँहरूलाई छिटोभन्दा छिटो नेपाललाई नै व्यवस्था गराउनु पर्यो नेपाल सरकारले हजुर म पनि भ्याकेसनमै छु तर रुममा छु मेरो लागि कुनै समस्या छैन हजुर म त धेरै नेपालीहरू हुनुहुन्छ रुममा कति पहिलाई समस्या परेको छैन हजुर हजुर तर धेरैलाई समस्या धेरैलाई समस्या परेका साथीहरू नेपाल लान नेपाल सरकारलाई आग्रह गर्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद आउनुभएको थियो थुप्रै साथीहरू आउनु भएको छ कुराकानी गर्नुभयो र थुप्रैले हामीलाई रिक्वेस्ट पनि पठाउनु भएको छ जानकारी गराउनु भएको छ कृपया भिडियो कल गरिदिनु होला तपाईँ अडियोमा नआउनु होला आज भिडियोमा तपाईँ सम्पूर्ण साथीहरू आउनुभयो भने तपाईँको कल मैले श्रोता सामु लिने कोसिस गर्नेछु मेरो आग्रह यही छ सबैलाई चाहिँ हजुर नमस्ते हजुर नमस्ते को बोल्नुभयो हजुर नमस्ते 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 म नरेन्द्र थापा मगर हाल बेङ्गलोरबाट बेङ्गलोरबाट यता नेपाल घर कहाँ पर्यो नरेन्द्रजी हजुर मेरो डडेलधुरा अलिताल हो सर अलिताल त्यहाँ बेङ्गलोरमा अवस्था के छ तपाईँको र यहाँ सत्तामा बसेकालाई तपाईँले त्यहाँबाट भन्नुपर्ने कुरा के छ दुःखको कुराहरू पीडाहरू नेपालीहरूको अवस्था के छ सहयोग कसैले गरेको छैन सर एक्चुली बेङ्गलोरमा अब धेरै सुदूरपश्चिमवासीहरू धेरैभन्दा धेरै बसोबासको अवस्था छ होइन हजुर हजुर यसमा हजुरको अपार्टमेन्ट लाइनमा भन्दा अरू सेक्टरमा होटेल लाइन दोकान अरू सेमिनारमा यस्तो काम गर्ने केटाहरूको चाहिँ अवस्था अलि नाजुकै छ हजुर हजुर अब धेरै साथीहरूले मलाई पनि फोन गर्नुहुन्छ कि हामीलाई चाहिँ अब नेपाल सरकारले चाहिँ बोर्डरमा पास हुनु पर्यो आउने जाने व्यवस्था खाने गर्छ हामी आफै गरेर भए पनि हामी आउँछौँ र हामीलाई रोगले भन्दा नि शोक र भोगले चाहिँ हामी मर्नमा तयार छौँ भन्ने कुराहरू उहाँ साथीहरूले गरिराख्नु भएको कि त्यो भावनाले स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ आफ्नो पब्लिकलाई
नेपालमा कुन तौर तरिकाले चाहिँ भित्राउन सकिन्छ, यो विषयमा गम्भीरतापूर्वक सोच दिए राम्रो हुन्थ्यो भन्ने सुझाव सल्लाह छ सर, होइन? जस्तो अब तपाईँले भन्नुभयो कि बेङ्गलोरमा जस्तो सहयोगी कुनै छन् त्यहाँ चाहिँ, जस्तो अस्ति एक दुईजनाले चाहिँ फोन पनि गर्नुभएको थियो हामी सहयोग गर्दैछौँ भनेर, त्यहाँको अवस्था कस्तो पाउनु भएको छ खास चाहिँ? अहिले एक्चुली धेरै साथीहरूले भनिरहेछन् अब एक डेढ महिनाको त हामीले पैसा आफ्नो पैसाले पनि खर्च पानी चलाइरहेको छौँ, म त अवार्ड लाइनमा छु, मलाई त्यस्तो गाह्रो विषय छैन, होइन? हजुर हजुर। अब सम्बन्धित साथीहरूले फोन गरिराख्नु भएको छ, अब केही पहल गर्न सकिन्छ भने, हिजो आज भर्खरै पनि फोन आएको थियो मलाई, अब सुदूरपश्चिममा लेखराज भट्ट, भीम रावल, शेरबहादुर देवबाजीसँग कोर्डिनेसन गरेर हुन्छ कसरी हुन्छ, साथीहरू नेपाल भित्रिने कोसिस गर्नु पर्यो, यो कोरोना भाइरस चाहिँ धेरैभन्दा धेरै वृद्धि भइरहेको अवस्था छ, होइन? त्यो भए हुनाले नेपाल सरकारले कुनै एक्सन लिइरहेको छैन, सुदूरपश्चिमका सांसदहरूसँग चाहिँ कोर्डिनेसन गरेर केही पहल गर्न सकिन्छ कि भन्ने कुराहरू राखिराख्नु भएको थियो, होइन? हजुर हजुर। र त्यसैमा हाम्रो यो सुदूरपश्चिमको जोगुडा परशुराम नगरपालिका जो भीमबहादुर साउची हुनुहुन्छ, हजुर हजुर, उहाँहरूको नगरपालिकाले चाहिँ आफ्नो पब्लिकलाई केही कुराहरू राखेको, केही उद्धार गरेको कुराहरू पनि हामीले अनलाइन अनुसार न्युजहरू देख्न पायौँ, हामीलाई खुसी लाग्यो, होइन? त्यही अनुसारले सबै सुदूरपश्चिमवासीहरू, सुदूरपश्चिम सांसदहरूले चाहिँ केही कुराहरू उठाएर केही पहल गरेर यहाँको पब्लिकहरू नेपाल सरकारको एउटा पनि लगानी नहुने गरी आफ्नो स्वस्फूर्त रूपमा पब्लिकलाई एउटा हजुरको एउटा अनुमति मात्र मिल्नु पर्यो कि बोर्डरबाट क्रस भएर उनीहरू चाहिँ स्वस्फूर्त रूपमा क्वारेन्टाइनमा बस्न चाहन्छन् र आफ्नो देशमै मर्न चाहन्छन्। हाम्रो यहाँ नेपालीहरूको भनाइ यही नै छ, यहाँ रोगले भन्दा पनि बढी शोक र भोगले मर्ने भइयो र हाम्रो नेपाल सरकारले चाहिँ अहिलेको स्थितिमा आफ्नो जनताको चासो समस्या बुझेको छैन भन्ने कुराहरू धेरै आइरहेको छ, होइन? हजुर। अब हजुरको के भन्छ, नेपाली जनतालाई अहिले सरकारले सरकारको चाहिँ जिम्मेवारी के हो भन्ने कुरा अनुभूत गर्न जनताले पाएका छैनन्, होइन? हजुर हजुर। त्यसले गर्दाखेरि अब आमा बुवा बच्चा बच्चीको लागि के को लागि भन्ने कुरा त हामीलाई थाहा नै छ सर, होइन? अब जुन आउनु भएको थियो, थुप्रै नेपालीको समस्या छ, यो नेपालीको समस्याको बिचमा हामी तपाईँसँग कुराकानी गर्दैछौँ, थुप्रैले चाहिँ हामीलाई आवाज उठाउनका लागि अनुरोध गर्नुभएको छ, थुप्रैले गुनासो राख्नु भएको छ, प्रवासको पीडा। हजुर नमस्ते, हजुर नमस्ते, नमस्ते, शुभ नाम के पर्यो? मेरो उत्तम विष्ट। उत्तमजी कुन ठाउँबाट? म गुजरातबाट। हजुर सर, गुजरातबाट। उत्तमजी तपाईँको हालखबर के छ, नेपालीहरूको अवस्था के छ, भन्नुपर्ने कुरा चाहिँ तपाईँको आग्रह भन्नुहोस्। अहिलेसम्म त अब मेरो चाहिँ ठिकै छ भन्नु पर्यो, होइन? हजुर। थुप्रै नेपालीले मलाई फोन गर्नु भएको छ, हेर्नु भएको छ, जस्तो पदम पाण्डेजीकै टिकापुर कैलाली घर हो, हामी अल्पत्र छौँ, उत्तराखण्ड राज्यमा गढवाल जिल्लामा छौँ, हामीलाई उद्धार गर्नु पर्यो भन्नुभएको छ। नेपालीहरूको अवस्था निकै गाह्रो छ, मैले जति म्यासेज पढेको छु, तनावकै कुरा, अभावकै कुरा, समस्याको कुराहरू पढिरहेको छु। तपाईँको भनाइ के छ, सरकारलाई आग्रह गर्नुहुन्छ सम्पूर्ण नेपालीको तर्फबाट, विदेशमा जो प्रवासमा रहनु भएको छ उहाँहरूको तर्फबाट? मैले चाहिँ गभर्मेन्टलाई के भन्न चाहन्छु भनेपछि, होइन, जुन अब चाहिँ अब जुन अब घरमा चाहिँ होटलमा बसिरहेको हुनुहुन्छ उहाँलाई त छोड्नुहोस्, जुन बोर्डरमा भयो अनि त्यो फँसिरहेका नेपालीहरूलाई उद्धार गर्नुहोस्, हामीलाई त नगरे पनि ठिकै छ, हामी त अब कमसेकम बस्न त पाछौँ, खाना नपाए पनि बस्न त पाछौँ, एउटा होइन, कमसेकम आफ्नो ओछ्यान त पाछौँ, र बोर्डरमा भयो अनि ठाउँ ठाउँमा फँसेका नेपालीहरूलाई त उद्धार गरिदियो जस्तो लाग्थ्यो भन्ने जस्तो लागिरहेको छ, होइन? त्यही रिक्वेस्ट गर्न चाहन्छु गभर्मेन्टसँग, होइन, ठिकै छ, अब यदि चाहिँ त्यो गभर्मेन्टले गर्न सक्दैन भने कुनै दिन हाम्रो पनि पालो आउला, यदि मैले अब भन्न चाहने यही हो, हाम्रो पनि पालो आउला, चुनावको बेला आउला, जुत्ताको माला लगाउनुपर्छ, के गर्नुपर्छ त्यो हामीलाई पनि थाहा छ, धेरै कुरा हामीले गर्न चाहँदैन, त्यसको लागि हजुरहरूले मलाई लाइनमा जोडिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हस् हस्, धेरै धेरै धन्यवाद, प्रवासबाट आउनु भएको थियो, मैले अघि पनि कुरा गरेँ, थुप्रै प्रवासमा रहनेको पीडा छ, कोही फेरि आउनु भएको छ कुराकानीका लागि। हजुर नमस्ते, हजुर नमस्ते, मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर नमस्कार, नमस्कार, म बेङ्गलोरदेखि विष्णु देवकोटा। विष्णु देवकोटाजी के छ हालखबर बेङ्गलोरको, नेपालीहरूको अवस्था के छ? हजुर यता अब नेपालीको अवस्था भन्नु पर्दा अब धेरै नाजुक अवस्था छ, अब सबैको अब कामहरू चाहिँ नभएको अवस्था, अब एक महिने लकडाउनले गर्दा अब भएको पैसाहरू पनि
सकिएको र कतिपयलाई चाहिँ कामदेखि पनि निकालेको अवस्थाहरू छ। अहिलेसम्म कुनै पनि सम्बन्धित निकाय या भारत सरकार नेपाल सरकार या कोही पनि त्यस्तो राहत सहयोग भन्ने कुराहरू हुन सकेको अवस्था छैन। के भन्नुहुन्छ सरकारलाई त्यहाँबाट केही सुनाउनु पर्ने कुरा, सरकारका मन्त्रीहरूलाई सुनाउनु पर्ने कुरा, कतिपय कार्यक्रमहरू हेर्दै पनि हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको केही भनाइ छ? त्यहाँबाट एक नेपाली प्रवासमा रहँदा दुःख पाइरहँदा सरकारले नागरिकको वास्ता नगर्दा नागरिक हुन् होइनन् भन्नेसम्मको हालखबर नहुँदाखेरि यी कुराहरूलाई लिएर तपाईँको आफ्नो मनका कुरा के छन्, दुःखका कुराहरू? अब सबैभन्दा पहिला त नेपाल सरकारको नै गैर जिम्मेवारी नै हो। अब हामीलाई कस्तो महसुस भइरहेछ भने हामी नेपाली नै नभएको जस्तो हामीलाई चाहिँ सरकार नै नभएको आवाजहरू हामीलाई भइरहेको अवस्था छ। त्यही हो हामी के भन्न चाहन्छौँ भने जहाँसम्म धेरै नेपालीहरू अहिले भोगभोगी बसिरहेको अवस्था छ, सरकारले हेरिदिनुपर्छ। हामी जे भए पनि नेपालमै फर्किन चाहन्छौँ भन्ने खालको धारणा छ हामी सबैको। हस्, धेरै धेरै धन्यवाद। बेङ्गलोरबाट आउनु भएको थियो, थुप्रैको आवाज यही छ, फर्किने कुरा गर्नुभएको छ, यो विषयमा पनि फर्किने कतिपय कुराहरू चाहिँ हामीलाई लाइभमा जोडिनु भएको छ, कुराकानी गरौँ उहाँसँग। हजुर नमस्ते। हजुर नमस्ते, मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर नमस्ते। हजुर सर सुनिरहेको, नमस्ते। शुभ नाम के पर्यो? मेरो लक्ष्मण जोशी सर, हाल मुम्बईदेखि, घर चाहिँ दैलेख। लक्ष्मणजी तपाईँको भनाइ के छ भन्नुहोस्, मुम्बईको हालखबर के छ? मुम्बईको हालखबर त्यस्तै सर, पुरानै कन्डिसनमा छ, अलिकति नाजुक रहेछ केही साथीहरूको लागि, केही साथीहरूको त राम्रो होला, केही साथीहरूलाई अलिक नाजुक पनि भन्नुपर्छ होइन, एकदम केही साथीको लागि त गाह्रो पनि छ। धेरै साथीहरूले अब दिनहरू गरेर गरे, पहिला त्यस्तै थियो, अब आज पनि गरिराख्नु पर्छ साथीहरूले होइन, होटेलमा काम गर्ने साथीहरूको लागि। हजुर हजुर, अनि अरू त्यस्तै छ, एकदम नाजुक रहेछ भन्नुपर्छ केही साथीहरूको, केही साथी एकदम छ, तर केही साथीहरूको चाहिँ यसरी उस्तै छ, अब हल्का हल्का औलतिर बोलतिरको नजिकको साथीहरूले कसैले हेल्प गर्दा त्यसरी बसिरहेको अवस्था छ, अनि अरू कन्डिसन चाहिँ गाह्रै छ केही साथीहरूको लागि भन्नुपर्छ। मनका कुरा केही भन्नु छ सरकारलाई, केही आग्रह गर्नु छ तपाईँको तर्फबाट? यस्तो छ सरकारलाई, यस्तो सुतेको सरकारलाई बिउजाउनु छैन, सरकार जस्तो लाग्छ सर मलाई त, कसको कुनै प्रवासी दाजुहरूले दाजुहरूको पुडालाई अहिलेसम्म कुनै आवाजै छैन, यस्तो गर्नु पर्यो प्रवासी दाजुहरूले ल्याउनु पर्यो या गर्नु पर्यो यसो गर्नु पर्यो भन्ने कुनै कन्डिसनै छैन सर। यदि भन्दा पनि यदि घटघटाउँदा यदि गर्दा पनि सुतिरहेको सरकारले बिउजाउनु त यति भएसम्म त बिउजाउनु पर्ने हो, बिउजेकै देख्दिनँ सर होइन, मलाई त लाग्छ कन्डिसन गाह्रो छ होइन, अहिले सुतिसकेको सरकारलाई बुझाउन सकिन्छ, मेरो लाग अरू प्रवासी दाजुहरूको लागि त मलाई लाग्छ मरिसकेको सरकार जस्तो लाग्छ, कुनै पहलै छैन, कुनै हात बाँडिरहेको सरकारहरूलाई पनि जस्तै सेवा गर्ने साथीहरूलाई, सेवा गरिरहेको साथीहरूलाई पक्रिने हर गर्ने यस्तो गर्ने कन्डिसन उता गर्ने नभएको कुरालाई भन्ने या यस्तो कन्डिसनमा त, अनि प्रवासी दाजुहरूको लागि यसरी निकाल्नुपर्छ यही गर्नुपर्छ भन्ने अहिले कन्डिसन कुनै पनि निस्केको देखिन्छ, अहिलेसम्म हाम्रो सरकारमा सरकार छ या छैन मलाई थाहा छैन, अहिलेसम्म यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सुनेको आवाज सरकार या सरकारले आवाजै ननिकालेको हो या मेरो कामै फुटेको सर है, मैले सुनिरहेको छैन, यसको लागि सरकार छ भन्ने हामीले आश पनि छैन, भरोसा पनि लागेन। एउटा कुरो के छ भने यहाँ त कुर्सी बचाउने कुरा रहेछ, नेपाली जनताहरूले बचाउने अवस्था छैन, तर नेपाली जनताहरूले आफै बस्नुपर्ने अवस्था देखिन्छ यहाँ, सरकारले बचाउला अब अलिकति के कन्डिसन गर्छ कि राहत दिन्छ कि हामीले बचाउँला भन्ने कन्डिसन त छँदै छैन, देख्दै देखिएन, हर कन्डिसनमा हेर्दाखेरि देखिन त। अर्को कुरा के छ भने नेपाली दाजुहरूलाई यदि यहाँबाट उद्धार गरेर ठिकै छ कन्डिसन गाडीको व्यवस्था कुनै व्यवस्था गरेर यहाँ क्वारेन्टाइनमा राखे पनि खुद आफै न आफै पकेटबाट खर्च गरेर पनि बस्न सक्ने अवस्था यहाँका साथीहरूले, यहाँका पीडित साथीहरूले, यहाँ नेपाली दाजुभाइहरूले यस्तो बताइरहनु भएको छ होइन, हामी आफै खुद खर्च गरेर पनि जान सक्थ्यौँ, खर्च गरेर जान सक्थ्यौँ, आफै क्वारेन्टाइनमा पनि आफै खानाको व्यवस्था गरेर खान सक्थ्यौँ, तर हामीले यहाँबाट लिने वातावरण कसरी मिलाइदिएको भए यति हुन्थ्यो भनेर यति आग्रह गरेका छन्, यति आग्रह गरिरहेका छन् साथीहरूले, तर पनि सुनिरहेको अवस्था देखिएन सर, गुनासो धेरै छ, त्यति कति पोख्ने हो र। हस् हस्, गुनासोका पोकाहरू छन्, यो बिचमा आज हामीसँग तपाईँसँग कुराकानी गऱ्यौँ र तपाईँको आवाजहरूलाई हामीले ल्याउने कोसिस पनि गरेका छौँ, तपाईँको आवाजहरूसँग जोड्ने कोसिस पनि गरेका छौँ। प्रवासका समस्याहरूका बिचमा तपाईँ हाम्रा कुराहरू पनि छन्, प्रवासका समस्याका बिचमा तपाईँ हाम्रा समस्याहरू पनि छन्, तपाईँको आवाज यो देशको सरकारलाई, प्रवासीले भने कि सुतिसकेको सरकार जस्तो छ, हाम्रा लागि त केही पनि गरेको छैन उहाँले भन्नुभएको छ, र यो बिचमा चाहिँ हामी कुराकानी गर्ने तयारीमा रहेका छौँ। आजलाई तपाईँले सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम हेर्ने सुन्ने प्रवासमा रहने सम्पूर्ण दाजुभाइ सुरक्षित बस्नुहोला,
जहाँ जस्तो बस्नु भएको छ कृपया एकले अर्कोलाई सहयोग गर्नुला मेरो आह्वान छ। समस्याका बीचमा पनि समाधान निकाल्न सक्ने हामी नेपालीको बानी पनि छ, त्यो क्षमता पनि छ। दुःख पर्दा हामी निराश होइन, दुःख पर्दा पनि डटेर लड्न सक्ने सामर्थ्य छ। त्यसकारण हतार नगर्नुहोस्। सरकारले गरेन, सरकारले गर्न सकेन, यो हामीले पनि मिडियाबाट बारम्बार भनिरहेका छौँ। यो देशको सरकारलाई कुर्सी बचाउनु छ, देशका नेताहरूलाई सत्ता कसरी जोगाउनु छ, प्रधानमन्त्री कसरी बन्नु छ। रातारात अध्यादेश आइपुग्छ, रातारात अध्यादेश खारेज हुन्छ। जनता के छन्, प्रवास के छन्, त्यसै पनि यो गल्ती भयो भनेर कसैले भन्दैन। मैले हिजो फेसबुकमा स्टाटस पनि लेखेँ कि यो देशमा राजनीतिक दलका नेताले कहिल्यै हामीबाट गल्ती भयो भनेर जनतासँग माफी मागेको इतिहास छैन। जसले माफी मागे त्यो इतिहासमा सम्झन लायक बनेका छन्। तर अहिलेसम्म यो देशको सरकारका नेताहरू मुलुकमा गणतन्त्र आइसकेपछि त अझ माफी माग्ने संस्कार हराएको छ, दम्बको संस्कारको विकास भएको छ। माफी पनि मागुन् किन, किनकि गल्ती नेताहरूको होइन, गल्ती जनताकै हो, हामीले बनाएको सरकार हो। हाम्रो कमजोरी राम्रोसँग थाहा छ यो देशको सरकारलाई, यो देशको सत्ताको बागडोर सम्हाल्नेलाई हामी जनताको कमजोरी थाहा छ। हामी भावनामा बढी बहकिन्छौँ, यसकारण कहिलेकाहीँ सरकारका कुराहरूलाई लिएर कुराकानी गर्छौँ, सरकारका कुराहरूलाई लिएर हामी तपाईँसँग विचार गर्छौँ, सरकारका कुराहरूलाई लिएर हामी चाहिँ आलोचना पनि गर्छौँ। मिडियाको धर्म हो, हामी सरकारका राम्रा कुराको पनि काम गर्छौँ। तर यो बेला सरकार छैन, यो देशमा संघीयताको महसुस जनताले गर्न पाएनन्, यो हामी भन्न चाहन्छौँ। सरकार फोहोरी खेलमा मस्त छ। राजनीति गर्नेका लागि जनता के नै हुन्छ, भोट हाल्दाखेरि एउटा भोट ब्याङ्कको रूपमा जनतालाई बुझेका छन्। थाहा छ एक दुई कट्टा चामल फाल्दैमा चुनाव जितिन्छ, दुई चार लाख खर्च गरिँदैमा चाहिँ सांसद भइन्छ, चुनावको यो बेलामा दारू मासु पार्टी गर्दैमा चुनावलाई प्रभावित पार्न सकिन्छ। यो देशका राजनीतिक दलका नेताहरूले बुझेका छन्। यस अर्थले त जनता मरोस् या दुःखमा परोस्, कसलाई के मतलब, दोष हामी जनताको हो, हामीले पात्र उपयुक्त पठाएनौँ। देख्न सक्नुहुन्छ नेपाली राजनीतिको सिनारी अहिले पनि, ठुला ठुला गफान्नेहरू कहाँ कम छन् र, भनिदियो हामी प्रवासमा चाहिँ समस्या समाधान गरेका छौँ, सरकारलाई वार्ता गरेका छौँ, नरेन्द्र मोदीसँग प्रधानमन्त्रीसँग कुराकानी गरेका छौँ, भनिदिँदा के बिग्रिन्छ, माइकमा भनिदियो, मिडियाबाट लाइभ गर्यो, सक्यो। तर रियलमा के साँच्चै प्रवासका दाजुभाइले, भारतका प्रधानमन्त्रीले हाम्रा नेपालीलाई हेरेका छन्? उनीहरूका कुरा कहिले सुन्ने फुर्सद छ यो देशका प्रधानमन्त्रीज्यू? कृपया फुर्सद यो लकडाउनमा मिल्यो भने यो देशका प्रधानमन्त्री, सुदूरपश्चिमका मुख्यमन्त्री जो प्रवासमा बस्नुभएको छ, प्रवासको पीडा राम्रोसँग जसलाई जानकारी छ, मुख्यमन्त्री त्रिलोचन भट्टज्यू, फुर्सद छ लकडाउनमा खाली हुनुहुन्छ भने कृपया कार्यक्रम हेर्नुहोला, सुन्नुहोला प्रवासी नेपाली दाजुभाइको पीडा। विगतका कुरा सबै बिर्सिसक्नुहोला, सत्ताको उन्मादमा कहिलेकाहीँ सत्तामा आसीन व्यक्तिहरूले पीडा बिर्सिँदै जान्छन्। सडकमा आउँदा जनताको कुरा याद आउँछ, तर कुर्सीमा पुग्दा जनताको कुरा याद आउँदैन। यो नेपाली राजनीतिको तिथो सत्य र यथार्थ हो। यी शब्दहरू तपाईँमाझ राख्दै, यो देशमा सरकारको धेरै विरोध गऱ्यो भने पनि कुन ठाउँमा पक्राउ परिन्छ भन्ने डर होला, त्यो आफ्नो ठाउँमा छ। तर स्वतन्त्रता भएसम्म हामी मिडियाबाट जहिले पनि घचघचाइराख्छौँ, सरकारका गलत कामको विषयमा आवाज उठाइरहन्छौँ। प्रवासको पीडा बुझ्नुहोस्, ल्याउनुहोस् भनेका छैनन् प्रवासीले, हामी आफै ल्याउन सक्छौँ, तर व्यवस्थापन गर्नुहोस् कम्तीमा। त्यहाँ हाम्रा नागरिक कति छन्, कति नागरिकको अवस्था कति दर्दनाक छ, त्यो कुरा हामीले लेखाजोखा राख्न सके पो सरकार। प्रवासीको पीडामा प्रवासीले पठाएको रेमिटेन्सबाट हाम्रो देशको बजेट बन्छ, चल्छ, यो देश चलेको छ। रेमिटेन्स प्यारो छ तर प्रवासी प्यारो छैन। जति छ बस दुःख पाऊ बस भनिदियो, यो बाध्यतामा हामी छौँ। बेला बेलामा आउँछ जनताको दिन, अहिले सरकारको दिन होला, कोरोना विरुद्धको लडाइँमा जारी छौँ। त्यसकारणले जहाँ जे छौँ कृपया सुरक्षित बसौँ, यो मेरो आग्रह छ। आज हेर्ने, कमेन्ट पठाउने, लेख्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु।